मोबाइल को भी डालते अंदर लगा हाल मैं फोन ए फोन खोज्दै वेलकम बैक टू माई चैनल फिर स्वागत है नया विवश ब्लग में। सो आज दिन चार स्टार्ट भैस गाइज है सो आज मैं ब्लग अलग ढिल ढिल स्टार्ट करें क्या भाई आज म 12 बजे उठे सो 12 बजे उठे जिस एक बदना लगे सो जस्ट स्टार्ट करते सो नसी स्ट्राइट हियर नसे देखो ना इधर। सो आज मेरे लिए एकदम खुशी को दिन क्या भाई आज म घर जाने वाला छु। सो रूम बहिष मतलब बहिष्कार अरे बहिष्कार है रूम बाँदु अब समर भ्याकेशन भी स्टार्ट होने वाला है। सो जस्ट गाइज इन्जॉय करें ब्लग को। सो कुचे आज तेरे लिए ठूल दिन सो अब हमें इसलिए मई दिन पर्ने क्या पूरा गनाने भाग पूरा गना कहीं न। सो तिमी तो ना आने पर्च आज सो मज घर जु या तिमी म कति मिस बस्तु सो जो सब नुआई दिन पड़ने आज अलग घाम लगे जो भाई कालिम्पोंग में अरुण बेला तो ये धीरे धुम धुम फुम अलि घाम लगे जो हो जस्ट यहाँ पे नहरा आए हमारा फुच्चू समय दिन फुच्चू ए फुच्चू तब सफा हो सो गाइस हम रेडी हो चुके हैं सब जाने के लिए तैयार हो गए लेकिन ये से भयो कि हैन जाने बेला में साला धुम्मै धुम्म भयो सो त्यही कारण हतार हतार निक्लिनु पर्ने हुन्छ है। सो बाय बाय फुच्चू हेर्नु तला म एक महिना बाद आउँछु भेट्छु है सफा छ नि त हैन सफामा त जे गर्दा पनि भइहाल्छ। सो हिँड्नु सिधै सो नसीलाई छोड्दिने होइन त्यहाँबाट छोडेर चाहिँ मैले तेल हाल्नुपर्ने चाहिँ त्यहाँबाट तेल हालेर चाहिँ डाइरेक्ट निक्लिनु पर्छ किनभने चाहिँ पानी पर्ला जस्तो भइरहेको छ होइन एनिवेज होइन तरै पनि होइन रेनकोट त छँदैछ तरै पनि रेनकोट किन लगाइबस्नु होइन बरु पानी नपर्दा नपर्दा पुग्यो भने चाहिँ ठिक बाई बाई नानी ल मेरो भिडियो मजाले हेर्नु ल हात त मिलाउँ बाई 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 हेभ अ सेफ जर्नी पानीले नभिजो मलाई भन्नु न भनेको पो त बिचरा अब नसी पनि एक्लै हुन्छ म गएर होइन न डराए ल डराउँछ ल नसी ओइ न डरा ल न डराइकन सुत्नु होइन अब डर लाग्यो भने माथि नानाको मुखको सुत र मलाई अन्त पानीले भेट्छ नि त दिदी त्यसलाई पुऱ्याएर मलाई लागिहाल्यो नि त तेल हालेर लागिदिइहाल्नु हुन्छ तेल 100 हाल्छु है 200 हालिराखौँ भनेको थियो फेरि 100 पुग्छ भने चाहिँ होइन भोलि पछि उता गएर हाल्दा भइहाल्छ। सो लिट्स गो निकाल्थेँ है हाम्रो बेबी निचे होइन सो हाम्रो बेबी पनि पुरा भइसक्यो पानीले भिजेको होइन गएर प्लास्टिकले मजाले छोपिदिनु पर्ने हुन्छ है। सो त्यही हो यार यो अब 10 माइललाई पुरा मिस गर्छु यार 10 माइलको केटीहरूलाई 10 माइललाई किन भन्दा चाहिँ अब म 1 महिनाको लागि जाँदैछु घर है। सो प्लिज तिमीहरूले मिस गर्दैछु मैले टेक्स्ट गरेर होइन टेक्स्टको रिप्लाई दिइहाल्छु नि म पानी छिटो लाग्यो नि हाट सो मलाई कस्तो देखिरहेको छ प्लिज कमेन्ट गरिदिनु होइन सो राम्रो देखिरहेको होला। सो मैले चाहिँ हेर्नु नि यही भन्यो यही फिता यही टच टोक्दै त्यति लामो थियो होइन सो जस्ट टोकेर छुट्टा छुट्टा पारिदिइरहेको छु गुहीले झन् अलिअलि मिलाएँ होइन। सो लेट्स गो बाई बाई 10 माइल आई एम कमिङ सिन्जी सो मलाई चाहिँ होइन जस्ट जे कुराको डर थियो त्यही भयो होइन सो पानी पर्छ जस्तो लाग्दै थियो होइन सो पानी पर्थ्यो जस्ट अब चाहिँ रेनकोट लाउनु पर्ने हुन्छ होइन आधी बाटोसम्म त आइपुगेको थिएँ सो जस्ट पुदुङ आइपुगेँ सो रेनकोट लाउँछु है त सो भन्न मैले कहाँबाट रेनकोट चाहिँ बोकेर ल्याएको छु या नभए त भिजेको ये बादल की चादर ये बादल की चादर ये तारों की आंचल फलक तक चल। सो हो गया सो डालते इसको अंदर सो बैग लाई पनि भित्र राख दिन पर्ने हुन्छ किन भन्छ त भिच्छ नि त ए मोबाइल पनि मोबाइल को भी डालते अंदर लाखा हाल्यो मैले फोन फोन खोज्दो रहेछ फलक तक चल साथ मेरे फलक तक चल साथ चल फलक तक चल साथ मेरे। सो जस्ट हम पहुंच गए थे घर सो घर में जाके बहुत मजा किया भनौँ भन सो जस्ट फाइनली अघि भर्खर आइपुगे होइन सो जस्ट अझै दोकान गएर आउँदैछु आमा म सो हेरी मम्मी सो मैले सामान सामान लिएर आउँदैछु दोकानबाट 2-3 वटा थुप्रो मिठाई लिएर आएँ किनभने चाहिँ मिठाई नखानु पाएको कति भएको थियो होइन सो सानो नानी सो एनिवेज गाइज होइन मजा आइरहेको छ घरमा आएर कति म कति महिनामा आएकोमा ल 1 महिना बादमा घर आउँदा यार कति मुस्किल ल्याएँ यार पानी परेको परेको पानी परेको परेको होइन सो झिजो ढन्नले रेनकोट थियो र भिजेन होइन सो त्यही हो
So naya unile please subscribe gardi halnu hola so just 1000 pugna lageko cha so dhanyabad gardinu bhayo ni galiyo gharma gare bhetchu ta so meri scooty pani ilag diya run singh ji ko nazar aula chhopnu parne so kaise ho bhai log so humne khana sana bhi kha liya hai na so gharma yaar ta khatra ruchi halcha thai cha tapailai na so kati din baad mai kati shanti sangle khaye so aaj vlog aisa man thyo guys tapailai kasto lagyo hai na so if you vlog man parcha please do subscribe hai so naya aunu bhako chha please subscribe garjau hola aina estai ram ram vlog garna lagi so see you next vlog guys stay tuned is fir bhetum lord ramailo vlog ma tapai sanglai bye bye na this is bibas rai signing off bye bye